पढेल क्वेशनतिर जाउँ आज। कसरी सोध्छ सी एक्जाममा त्यसलाई हेर्ने काम गरौँ है त। यो जहिले पनि क्वेसन नम्बर फाइभमा सोध्छ, कतिमा नेपालीको प्रश्न नम्बर पाँचमा सोध्छ। यो हाम्रो मोडेलमा प्रश्न नम्बर पाँचमा जहिले पनि थ्री मार्क्सको अथवा तिन नम्बरको यो क्वेसन सोध्ने गर्छ। कति नम्बरको? तिन नम्बरको। हामीले यसलाई तिनै दिन लाएर पढायौँ र यसलाई हामी तिनै नम्बरको कसरी गर्ने आज हामी के गर्छौँ, प्र्याक्टिस गर्छौँ है। हेरौँ के सोधेको हुन्छ भने, तलको अनुच्छेदबाट के अरे रेखाङ्कित शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भन्छ यहाँ। शब्दको पहिचान गर्नुहोस् हुन्छ। यो कति मार्क्सको सोध्दो रहेछ? तिन नम्बरको सोध्दो रहेछ, तिन नम्बरको सोध्दो। रेखाङ्कित शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनेर सोध्छ। रेखाङ्कित शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनेर सोध्छ। के दिएको छ हेरौँ, एउटा गर्छौँ हामी। उसलाई आफूले जागिर नपाएकोमा दिक्क लाग्यो। उसले भन्यो धत धत आज त असाध्यै दुःख पो पाइयो, जागिर पनि पाइएको होइन, अब यहाँ अन्डरलाइन गरेको छ, एउटा आफू अर्को लाग्यो, अर्को धत, अर्को आज, अर्को छ असाध्यै, अर्को छ जागिर। एक दुई तिन चार पाँच छ, यतिवटा दिएको छ। हेर्नुहोस् है फेरि, रेखाङ्कित शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भन्छ कहिलेकाहीँ। कहिलेकाहीँ शब्दवर्ग नभनिकन पदवर्ग पहिचान गर्नुहोस् पनि भन्न सक्छ। दुइटै भनेको कुरा के हो? एउटै हो। शब्दवर्ग पहिचान गर्नु भने पनि, पदवर्ग पहिचान गर्नु भने पनि, कुरो चाहिँ के हो? एउटै हो। अब शब्दवर्ग र पदवर्ग हामी केबाट पहिचान गर्छौँ भन्दा, हामीले शब्दवर्ग या पदवर्गको नौवटा पढेका थियौँ। नौवटामा नाम,
सर्वनाम विशेषण क्रियापद नामयोगी क्रियायोगी संयोजक विस्मयादिबोधक र निपात पढेका थियौ। यो नौवटा मध्ये छवटा कुन हो चिनेर लेख्ने, यसको मतलब राम श्याम हरि गीता नीता सुस्मिता अस्मिता विनीता पढेको थियौँ हो, यतिको बारेमा हामीले केरा थियौँ पढेका थियौँ। अब त्यति मध्ये छवटा मान्छे आउँछन् चिन्नु पर्यो, नौवटा मान्छेको बारेमा पढेका थियौँ, त्यसमध्ये कतिवटा मान्छे आउँछन् रे, छवटा मान्छे आउँछन्। त्यसको पढेको आधारमा त्यसले कस्तो लुगा लाउँछ, के खान्छ, कस्तो अनुहार छ, होइन, त्यसको व्यवहार कस्तो छ, सबै पढेका थियौँ। अब छजना मान्छे चिन्नु पर्यो, त्यो पनि हामीले नौवटै पढिसकेका छौँ अस्ति, नौवटा मध्ये छवटा हामीले चिन्नु पर्यो के हो भनेर। अब हेर्नुहोस् है उत्तर, अब परीक्षामा लेख्ने तरिका एउटा मात्र सिकाउँछु म, उत्तर उत्तरमा पहिला आफू लेख्नुहोस्, के लेख्नुहोस्, आफू लेख्नुहोस्, यस्तो गरेर छाडिदिनुहोस्, अब के हेर्ने तेरो लाग्यो लेख्नुहोस्, छाडिदिनुहोस्, धत लेख्नुहोस् छाडिदिनुहोस्, आज लेख्नुहोस् छाडिदिनुहोस्, असाध्यै लेख्नुहोस्, त्यतिकै राख्नुहोस् अहिले छाडेर। ल छवटा लेख्यो, पहिला लहादेवी देखेर लेख्ने यसरी हो, उत्तर लेख्दैन किन किन नआएर नलेख्ने, आयो भने उसले के अर्थ, आफू बराबर के हो भेट्टा लेखिदिन्छ। अब आफू भनेको के हो, किनकि यो नामको सट्टामा प्रयोग भएको छ, त्यसैले यो आफू के हो, सर्वनाम हो। कसरी हो रे नामको सट्टामा प्रयोग भयो, गाह्रो छ छैन, एकदम सहिले छ, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। म आफू, आफू भनेको आफ्नो नाम नभनेर उसले के भन्यो, आफू भन्यो, गाह्रो छ छैन, लाग्यो के हो क्रियापद, किन यसले वाक्य टुङ्ग्याउने काम गरेको छ अथवा वाक्यको अन्तिममा आछ, उसलाई आफूले जागिर नपाएकोमा दिक्क लाग्यो भन्ने छ नि, लाग्यो अन्तिममा आछ, यो के रहेछ क्रियापद, मैले नभनिकन सबै मिलाउनु पर्छ है। धत के हो, किन उद्गार चिन्ह आछ हो, धत भनेको के हो, यो हर्ष विस्मात वेदना पीडा, धत भनेको विस्मात हो, ओहो बेकार भनिएछ, धत तेरिका भनी हुन्छ नि, त्यो एउटा के चिन्ह सहित आछ, विस्मय सूचक चिन्ह अथवा उद्गार चिन्ह सहित आउनाले धत के हो, विस्मयादिबोधक। थाहा छ यहाँसम्म सबैलाई थाहा छ, आज के हो कसरी कहिले दुःख पाइयो, आज कहिले कसरी किन कति र कहाँ भनेर क्रियापदसँग प्रश्न गर्दा आउने उत्तरलाई क्रियायोगी भनिन्छ भनेर पढेका थियौँ हो, क्रियापद के हो, पाइयो, कहिले पाइयो, आज, उत्तर आयो आयो, त्यसैले के हो आज क्रियायोगी। असाध्यै के हो, असाध्यै अलि ठुलो आवाजमा भन न, के हो असाध्यै, नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई के भनिन्छ, विस्तार भनिन्छ, दुःख नाम हो, कस्तो दुःख छैन, कति दुःख, असाध्यै दुःख, असाध्यै के रहेछ, विशेषण। जागिर के हो, के भन्दा जागिर भनेर उत्तर आयो, त्यसैले यो के भयो, ल अब त तिन नम्बर कम्प्लिट भएछ नि, खल्तीमा आएछ नि, नेपालीमा सबैभन्दा गाह्रो क्वेसन नम्बर 5 हो यो, जति पढ्यो नि विद्यार्थीले बुझ्दैन, अब यहाँ मैले 2 रिपिट गरिसकेको छु, अब बुझ्नु पऱ्यो, अब एउटा चाहिँ तिमीहरूले गर्नुपर्ने हुन्छ, यहाँ एउटा म लेखिदिन्छु,
तिमीले कति मिलाउँछ, कसैले नहेरिकन कसैले नचोरिकन गर्ने, आफ्नै आइडिया लाएर गर्ने है। यहाँ लेखेँ है, यसलाई सार्दै गर। यो तिमीहरूको तिमीहरूको यो चाहिँ सिडब्लु भनेको के हो? वास्तव एउटा गुणस्तरीय। अब यहाँ साह्रै क्वेसन छ र, गुणस्तरीय वस्तु उत्पादन गरेर पनि साना उत्पादनहरू घाटामा जान्छन्, यसले अन्तत यसले अन्तत स्थानीय मौलिक र बहुउपयोगी उत्पादनलाई विस्थापित गर्छ भन्ने छ। अब अन्डरलाइन गरेँ मैले, एउटा उत्पादनमा अर्को गरेर अर्को जान्छन्, अर्को यसले अर्को स्थानीय अर्को र अब यसको बारेमा के गर्ने? फ्याट बनाउने जम्मा यसको टाइम छ 5 मिनट है, ओन्ली 5 मिनट, 5 मिनटमा टाकिसक्ने।
यो त यो पारा त भएन त यो पारा मात्रै त हुँदैन यो हजुर त्यही त अब तिमीहरू गरम दिइरहेको छ त्यसपछि म भन्छु च्यालेन्ज भने त एउटै रहेछ क्या सब नुहाँदै नि नुहाँदै भेट भएछ क्या खै हेर लाजा म रात भरि रुग्यो तलाको बुढी चुरी भने थाक्ने मलाई पढाइ छैन रात भरि रुग्यो तलाको बुढी जिउँदै अरे किन त्यसो भनेको तल्लो घरको बुढी जिउँदै भने भन्दा जति पढाए पनि केही आउँदैन भन्नु भयो अरे जति रुगेर बसेर के होला भएन आशिष नै तिमीलाई हात कहिले त आशिष अब मैले अलिकति पढाइतिर लागेँ है अब अघि तिमीहरूसँग मैले सङ्गत गरेर केही पनि हुनेवाला छैन होइन म आफ्नै काममा लागेँ फाइदा छैन सङ्गत गरेर हेरौँ अब उत्पादन के भन्दा उत्पादन केराको प्रश्नको उत्तरमा आउनेलाई हामी के भन्छौँ के भन्छौँ केराको प्रश्नको उत्तरमा आउनेलाई सर्वनाम भनेर कसले पढायो केराको प्रश्नको उत्तरमा आउने शब्दलाई हामी नाम भन्छौँ उत्पादन के भन्दा उत्पादन नाम अब दिमाग छैन कि हेर्न अब के भन्दा उत्पादन नाम हो उत्पादन भनेको के भन्दा उत्पादन नाम नाम आयो गरेर गरेर खाएर हिँडेर डुलेर उठेर सुतेर भुकेर भनेर मैले त्यसलाई के भनेको थिएँ हिजो विशेषण क्रियापदसँग
फिर यही क्रिया प्रसंग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई के भनिन्छ क्रियायोगी क्रिया प्रसंग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई के भनिदो रहेछ क्रियायोगी अब हेर है त यहाँ हेर कसरी घाटामा जान्छन् उत्पादन गरेर भनेर आउँछ यहाँ कसरी जान्छन् उत्पादन गरेर भन्ने उत्तर आयो उत्पादनको होइन गरेर भन्ने उत्तर आयो गरेर के रहेछ क्रिया योगी गरेर के रहेछ क्रियायोगी के रहेछ रे क्रियायोगी कसरी खान्छ गरेर खान्छ भन्ने आयो के उत्तर आउँदैन कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई हामी के भन्छौँ क्रियायोगी केसँग प्रश्न गर्दा क्रियापदसँग क्रियापदसँग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई फेरि दोहोऱ्याएँ है मैले क्रियायोगी भनिन्छ जस्तै कसरी जान्छन् उत्पादन गरेर जान्छन् भन्ने आयो क्या उत्तर आउँछ कसरी भन्दा उत्तर आउँछ ट्राई त मार्नु पऱ्यो नि एकपल्ट हामीलाई अहिलेसम्म के थाहा छैन परिभाषै थाहा छैन कहाँबाट आओस् त है उत्पादन नाम रहेछ गरेर के रहेछ क्रियायोगी रहेछ घाटामा जान्छन् भने चाहिँ जान्छन् के हो क्रियापद कसरी टुङ्ग्याउने काम गर्छ यसले के हो यसले अन्तत स्थानीय मौलिक र बहुउपयोगी उत्पादनलाई विस्थापित गर्छ भने छ अब यो सर्वनाम हो कि समेजाको अब यसले बिचमा ल्याएर के गर्ने काम गरेछ जोड्ने काम त गर्छ तर त्यहाँनिर यो पूर्ण विराम दिन नहुने द्याचै छैन हेरौँ है यहाँ संयोजक भनेको दुईवटा वाक्यलाई जसले जोड्ने काम गर्छ त्यसलाई के भनिन्छ संयोजक भनिन्छ अब यहाँ चाहिँ पूर्ण विराम दिएर छ भने त्यो होइन नत्र यसले भनेको रामले श्यामले भने नि बुझ्यो नि त होइन कति नम्बरको थियो पाँच नम्बर सेट कति गरेका थियौँ अब थाहा नै भएन चुप्लाको यसले जोडेको छैन जस्तै यदि कुनै पनि शब्दले दुईवटा केलाई वाक्यहरूलाई जोड्ने काम गर्छ भने त्यसलाई के भनिन्छ संयोजक भनिन्छ तर यहाँ जोड्ने काम गरेको छैन किनकि वाक्य टुङ्गिसकेको छ भने यसले भन्ने बित्तिकै नामको सट्टामा यसले रामले श्यामले हरिले भन्न खोज्या अहिले यसले नामको सट्टामा प्रयोग भएको छ यसले भनेको के रहेछ सर्वनाम तर यसले भनेको ठाउँमा जस्तै यसले हल्ला गर्यो विमलले हल्ला गर्यो भने यसले भन्ने आयो नामको सट्टामा प्रयोग भयो हुने बित्तिकै के भयो सर्वनाम भयो यो चाहिँ हामीले बुझ्नु पर्यो यसले सर्वनाम अन्त त स्थानीय भने छ स्थानीय भनेको के हो स्थानीय मौलिक भन्या छ मौलिक भनेको नाम होइन स्थानीय भनेर आयो स्थानीय प्रशासन कस्तो प्रशासन स्थानीय प्रशासन स्थानीय मौलिक कस्तो मौलिक स्थानीय मौलिक भनेर आयो के होला अब यो तरिका फेरि तिनपल्ट भनिसक्यो यार कस्तो मौलिक स्थानीय नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई के भनिन्छ विशेषण भनिन्छ स्थानीय के रहेछ विशेषण कस्तो मौलिक स्थानीय मौलिक भन्ने उत्तर आउँछ त्यसैले स्थानीय के रहेछ विशेषण रहेछ अब र भन्ने छ र मौलिक र बहुउपयोगी दुईवटालाई जोड्ने काम गर्यो दुईवटा शब्दलाई के गर्यो जोड्ने काम गर्यो त्यसैले र के हो संयोजक अब यो गाह्रो छैन र निपात पनि हो तर यहाँ निपातको काम गरेको रले यहाँ निपातको काम गरेको छैन यस्तो भए निपात हुन्थ्यो ल हेर है निपात कस्तो अवस्था हुन्थ्यो
स्थानीय मौलिक र बहुपयोगी उत्पादनलाई विस्थापित गर्छ र भनेर आए फेरि के हुन्थ्यो? निपात हुन्थ्यो। गर्छ र भने भए फेरि के हुन्थ्यो? अन्तिममा आए निपात हुन्थ्यो। बनाएन हो। अब हेर है, उत्पादन के रहेछ? नाम रहेछ। अनि अर्को छ उत्पादन पछि के गरेर के रहेछ? क्रियायोगी अथवा क्रिया विशेषण भयो। जान्छन् के हो? जान्छन् हो। यहाँ चाहिँ र संयोजक हो। जान्छन् के रहेछ? क्रियापद। यसले के रहेछ? फेरि नाम भन्छ, सर्वनाम। स्थानीय के रहेछ? विशेषण। र संवेदक। यही हो फाइनल। अब यस्तै खालको क्वेसन सोध्ने हो आफैले गर्ने, यसरी गर्ने गर्दाखेरि त्यसरी होइन, यसरी गर्ने ल। एक एक लाइन, एक लाइन छाडिदिने, सरर गर्ने। आउँछ यो? अब आउँछ, हेरौँ कतिको आउँदो रहेछ। लास्ट एउटा ट्राई गरे, आएन भने त्यसले चाहिँ एकपल्ट नआएको टाउकोमा एउटा डस्टर खान्छ है। ल नास हाँसाउँदैन है, एक क्लासमा नहाँस है, बुझ्ने काम त गराइहाल्छ नि म। ल लास्ट चाहिँ एउटा क्वेसन ट्राई गर्छौँ नि, सक्यो है। आवाज नगर है। सुनो सुन, के भयो? ल क्वेसन सारौँ। रामलाई शोभाले शोभाले एउटा कचौरामा एउटा कचौरामा चिउरा हो, चिउरा जिलेबी हालेर दिन, दिन र आफू लुगा उठाउन कौशीतिर गइन्। सक्यो? त्यही अहिले सोधिरहेको छु मैले। एउटा जिलेबी, दुईवटा दिन, तिनवटा र चारवटा आफू, पाँचवटा तिर, छवटा ल। एकदम फास्ट गर्ने, जम्मा एक मिनटभित्र गरिसक्ने। अँ
के देख्छ यहाँ? एउटा जिलेबी, दिन र आफू तिर। एकदम फास्ट गरेर लाऊ। कसले यहाँ मेसेज गरे जस्तो लाग्यो? ल यो चाहिँ सबै मिलेछ, अनौठो कुरो हो, त्यहाँबाट सारे होला। ल ठिक छ, लास्टको आशिष कति गरिस्? कति भयो? यो अलिक सजिलो खालको रहेछ, त्यो उनीहरूले फटाफट गर्यो नि। तल अहि भर्खर मैले आफूको भर्खर गरेको नि, योभन्दा फर्स्टमा आफू त्यो अझै त्यही खाली ठाउँ राखेको छ। आफू योभन्दा अगाडिको गरिरहेको छैन, त्यहाँ त कमसेकम बाटो हो न अलिकति दिमाग। ती माथि छ, त्यहाँ हेरेर पनि लेख्दैन, टाँ पर बस्छ। ल अब ध्यान दिउँ, अब यो गर्नेले गरे नगर्ने गर्ने। अब हेर, एउटा भने अब एकछिन यहीँबाट पनि प्रश्न हुन्छ कि धेरै बुझिन्छ। हेरौँ है, अब कचौरा भनेको नाम हो, कचौरा भनेको के हो? नाम हो। यसको अगाडि एउटा भन्ने आएको छ। अब हेर है, नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई विषाण भनिन्छ भने पढाएको छौ कि न? कस्तो कचौरा आएन, कत्रो कचौरा आएन, कति कचौरा? एउटा आयो, एउटा आयो। के रहेछ? विशेषण। के गाह्रो छ? कस्तो कत्रो कुन कति, कति कचौरा भन्दा एउटा कचौरा भन्ने उत्तर आयो। परिभाषा पढाएर छ भने सजिलो छ, के पढेन भने गाह्रो छ, हो कि होइन? कति कचौरा? एउटा। गाह्रो भएन। चिउरा र जिलेबी हालेर दिन भनेपछि चिउरा पनि नाम हो, खाने चिज रहेछ। जिलेबी भनेको नि के रहेछ? नाम, खाने चिज रहेछ। जिलेबी नि के रहेछ? नाम। यो नि खाने हो, चिउरा र जिलेबी भनेको दुइटै खानेकुराहरू हुन्। क्लियर छ? छ। हालेर दिन के भन्दा जिलेबी भन्ने उत्तर आउँछ है, यो बुझ्ने। फेरि दिन भनेको के हो? क्रियापद वा के टुङ्ग्यो, र भनेको संयोजक। एकछिन, आशिष र के हो रे? र के निपात? अहिले कसले संयोजक भनेको? निपात र के रहेछ? निपात रहेछ। यो किन निपात हो? यसले जोड्ने काम गरेको छैन, यो वाक्यको अन्तिममा त्यत्तिकै आएर बसेको छ। हेर है त, आफू लुगा उठाउन कौशीतिर गइन् र भनेको छ, हो कि होइन? यस्तो अवस्थामा यो निपात हुन्छ। अहिलेको अवस्थामा के हुन्थ्यो? संयोजक। अहिलेको अवस्थामा चाहिँ जोड्ने काम गरेको थियो दुइटा वाक्यलाई, यो अवस्थामा चाहिँ के हेरेको छ? जोडेको छैन, यो अन्तिममा आएर त्यत्तिकै बसेर मिठास पनि मात्र दिएको छ। हेर है त, आफू लुगा उठाउन कौशीतिर गइन् र लगाएर रचिकन राखेँ, गइन् भने सकिहाल्थे। मिल्दैन, मिल्दैन, मिल्दैन।
आफू के हो? आफ्नो नामको सट्टामा प्रयोग भयो यो सर्वनाम. तिर केसँग जोडिया छ? कौशी नामसँग जोडिएर आउनेलाई के भनिन्छ? नामयोगी. यो नामयोगी यसको कति मिल्यो भन्ने कुरो हो क्या. तेरो यो वा ऊ खोइ सेन्टेन्स खोइ वाक्य नै छैन. वाक्य नभएपछि तैँले रलाई निपाल हुन्छ समय भन्छ सार्न अल्छी डिङ्गा अल्छी डिङ्गा भने काम नलाग्ने. यता अनि तेरो लादी तेरो यो कसरी मिल्यो यो र भनेको निपात भनेर? तेरो वाक्य माथिको सच्चा छ मैले पो गरे त यो समयजाक लेख्यो के हो र यसलाई मेटेर अन्तिममा र लेख होइन छैन माथि लेख जता ऊ सेन्टेन्समा छ है. यो त के हो यो समयजाकै हो यो यो वाक्यमा समयजाको हो होइन मेरो वाक्यमा मात्र निपात हो यहाँ अन्तिममा आछ नि कुरो बुझ्यो कि त्यसलाई मेटेर अन्तिममा लेख र मेटेर है. मैले झुकिनको लागि विद्यार्थी कति बाटो छ भनेको केही बाटो छैन. यता ल मेटेर लेखेँ त्यहाँ चाहिँ बाटो भइसकेछ. नमेट्या भने के जान्थ्यो र बुझे पुगिहाल्यो नि उसको त र समेजेको ठिक छ. ल आजबाट प्रश्न नम्बर 5 फाइनल भयो. बुझे पनि फाइनल भयो नबुझे नि फाइनल भयो. अर्को वर्ष मात्रै पढाइ हुन्छ. अब हामी अलिकति टाइम आइबस्यो है. हामी अलिकति शब्द वर्ग र के अरे हामी आज उपसर्ग र प्रत्ययको अलिकति कुराकानी गर्छौँ है. आजलाई थोरै मात्रैमा 6 नम्बरको कमा सोच्छौँ है. 5 नम्बर सक्यो 6 कमा जहिले पनि यो 1 नम्बर हो कि 2 नम्बर सोध्ने गर्छ 1 नम्बरको क्यारे हो यसलाई सामान्य कुराकानी गर्छ. आज धेरै पढ्दैनौँ थोरै जानकारी लिन्छौँ हामी. यो उपसर्ग र प्रत्यय लगाए एक एकवटा शब्द बनाउनुहोस् भनेर सोध्दो रहेछ. यो 2 नम्बर सोध्दो रहेछ 6 कमा यसलाई मेटी मैले 6 कतिर गएँ म है अलिकति. अब मैले एउटा कुरा बुझाएँ जो विद्यार्थीले बुझेको छैन यसलाई रिपिट गर्न पाइन्छ. पहिलाको जस्तो छैन. पहिला सरले पढाएर गइसकि सक्यो अहिले चाहिँ के छ सर पढाएर गइसके पनि फेरि पढ्न मन लाग्यो भने घरमा बसेर युट्युबमा पढ्न सकिन्छ. तर यसलाई सब्सक्राइब गर्नुभयो भने तपाईँको लाइभ क्लासको नोटिफिकेसन आउँछ. कतिले गर्नुभएको छैन गर्नु पनि होला है. ल अर्कोतिर जाउँ अब गर्नेलाई धन्यवाद. हजुर अर्कोतिर जाउँ उपसर्ग र प्रत्ययतिर जाउँ. यसलाई बुझ्ने मात्रै प्रयास गरौँ. यो प्रश्न नम्बर 6 कमा सोध्छ कतिमा? प्रश्न नम्बर कमा 2 नम्बरको सोध्छ. प्रश्न नम्बर 6 कमा 2 मार्क्सको सोध्छ यो है. यसलाई आज हेर्ने मात्रै काम गर्छ सर भनिदिन्छु म बुझाउने कामतिर लाग्छु. प्रश्न नम्बर 6 क जहिले पनि यो 2 मार्क्स सोध्ने गर्छ 2 नम्बरको र यसमा उपसर्ग र प्रत्ययको दुई दुईवटा के गर्छ बनाउन दिन्छ शब्द बनाउन दिन्छ. उपसर्ग दुईवटा शब्द दिन्छ त्यहाँ फेरि बुझ्ने है. उपसर्ग दुईवटा दिन्छ प्रत्यय दुईवटा दिन्छ र त्यसबाट के बनाऊ भन्छ? शब्द बनाऊ भन्छ वाक्य भन्दैन. के बनाऊ भन्छ? शब्द बनाऊ. अर्को कुरा फेरि तल को अनुच्छेदबाट दुईवटा क्वेसन आउँछ है. दुई थरीको दुई थरी मध्ये एउटा आउँछ. तलको अनुच्छेदबाट उपसर्ग लागेको दुईवटा शब्द छानेर लेख र प्रत्यय लागेको दुईवटा शब्द उपसर्ग र प्रत्यय लागेको दुई दुईवटा शब्द छानेर लेख भनेर नि सोध्छ. के भनेर सोध्छ अरे? दुईवटा मोडेल. एउटा के गर्छ त्यहीँ उपसर्ग र प्रत्यय दिएको हुन्छ छानेर लेख्नुपर्ने दुई दुईवटा. फेरि के भने मैले एउटा चाहिँ के दिन्छ अरे एउटा अनुच्छेद दिन्छ प्यासेज दिन्छ. त्यो प्यासेजमा के गर्नुपर्छ दुईवटा उपसर्ग लागेको शब्द र दुईवटा प्रत्यय लागेको शब्द हामीले के गर्नुपर्छ छानेर
लेख्नु पर्छ, त्यसको उत्तर चाहिँ ती हुन्छ, एउटा सजिलो। अर्को मेथड दुईटा मध्ये एउटा सोच्छ है, एउटा मेथडको सोच्छ। अर्को मेथड चाहिँ के गर्छ, दुईवटा उपसर्ग दिन्छ, दुईवटा प्रत्यय दिन्छ, त्यसबाट हामीले के गर्नु पर्यो, शब्द बनाउनु पर्छ। कतिवटा उपसर्गको दुईवटा शब्द बनाउनु पर्छ, प्रत्ययको दुईवटा शब्द बनाउनु पर्छ। यो एकदम सजिलो छ। अब यो क्वेसनको सल हामी भोलि गर्छौँ। उपसर्ग भनेको अगाडि लाग्ने सर्ग हो भने प्रत्यय भनेको पछाडि लाग्ने सर्ग हो, सर्ग भनेको भाषाको टुक्रो हो। यति मात्रै बुझौँ अहिलेलाई। उपसर्ग भनेको प्र प्लस, प्र भनेको उपसर्ग, प्र प्लस आर प्रहार, उप भन्ने उपसर्ग उप प्लस आर उपहार, अथवा उप प्लस कार उपकार भन्ने आयो। प्रत्यय भनेको इलो, रस प्लस इलो, रसिलो, आउट बोल प्लस आउट बोल, होइन बोल प्लस अकड, बोल अकड भनिन्छ, अकड लाग्ने, आलु लाग्ने, होइन माया प्लस आलु, मायालु, यिनीहरू चाहिँ के हुन्, प्रत्यय हुन्। यसको बारेमा हामी भोलि मोडेल क्वेसन प्लस यसको बारेमा जानकारी गराउँछौँ। आजलाई यति नै गर्छौँ।